दर्शकवृन्द, रोल्पामा आफ्नै श्रीमानले धारिलो हतियार चक्कुले घाँटीमा घोपी घोपी चक्कु नै घाँटीको वार पार गरिदिएर आफ्नै श्रीमतीको विवश तरिकाले हत्या गरेका छन्। घाँटीमा थियो कि चक्कुले, यहाँ चिराएर पछि खोब्री पनि निकालेको थियो। चक्कु यहाँ खोबिया थियो होइन घाँटीमा, अनि टाउकोमा पुरा घाँस चोटै चोटै पुरा हड्डी निकालिदिन्छ त्यसले हाने त एकैचोटि हाने छ, अनि के यहाँ निक्सियो थियो खोब्रीबाट निक्सियो। दर्शकवृन्द नमस्कार, म सुजल जियम। दर्शकवृन्द, रोल्पा जिल्लाको माडी गाउँपालिका वार्ड नम्बर 1 भित्ता बाङका 32 वर्षीय भीम बहादुर बुढाले आफ्नै 28 वर्षीय श्रीमती मन कुमारी बुढालाई धारिलो हतियार चक्कुले घाँटीमा घोपी घोपी विवश तरिकाले हत्या गरिसके पश्चात जङ्गलमा लगेर फाल्न लागेको घटना सार्वजनिक भएको छ। अरे भीमबहादुर बुढा हो त्यो, उसको नाम हामीले चाहिँ त्यहाँ गाउँघरमा हम्रे हम्रे हम्रेले चक्कु हानेर मारेर बुढीलाई चाहिँ भन्दाखेरि हामी 81 हतार हतारमा उकालो थियो बाटो, अब हतार हतारमा गयौँ। त्यहाँ जाँदा चाहिँ अब त्यो मान्छे अब मारेर एका त लास्ट त्यो आँगनमा राखेर मान्छे कता हिँडिहालेछ। हिँड्दाखेरि 81 हामी त्यहाँ आएर फोटो सोटो खिच्यौँ। फोटो खिच्दा अब एकदम खुल्ने मुख मुच्छ भ्याथ्यो, हामीले यता यहाँ घाँटीमा याद लाएनौँ। त्यसपछि लिएर यस्तै के यस्तै उचालेर ल्याथ्यो, त्यसपछि यस्तै पल्टाइदियो। पल्टाइदिँदाखेरि यस्तो किन गरिस् पापी अनि भनिकन मैले 81 गइकन एकदम त्यसलाई लच्छर पछर पार्ने यता भएको त्यसलाई धक्क्याउँदाखेरि मलाई कानमा हानेर के जान तल ढिकदेखि मुनि पल्टाइदियो। दर्शकबिन राति सुतेको समयमा सपनामा आफ्नो श्रीमतीले आफैलाई मारेको देखिसके पश्चात बिहान उठेर आफ्नो श्रीमतीलाई आफैले मारेको बयान यति बेला हत्यारा भीम बहादुरले स्थानीयवासीलाई दिएका छन्। किन त्यसरी काटेको मान्छेलाई यस्तो किन गरायो भन्दाखेरि मैले मारेको हुँ भन्दै सपनामा उसको बुढीले म तँलाई मार्छु भनेर सपनामा भन्यो अरे उसलाई के त्यो, अनि त्यसपछि म मर्नुभन्दा बरु यसलाई मारे मार्छु भनेर मैले मारेको हुँ, पेटमा हान्न हान्दा अलि छटपटाउँछ भनेर मैले सिधै घाँटीमा हानिदिएको भनेर उसले चाहिँ त्यो भन्यो। दर्शकबिन श्रीमानबाट पीडित भएको भन्दै मृतक श्रीमतीले झन्डै 1 वर्ष अगाडि अदालतमा डिभोर्सको निवेदन दिएकी थिइन्। त्यसपश्चात झन्डै 6-7 महिनासम्म डिभोर्सको लामो प्रक्रिया चलेको थियो भने अन्तत छोराछोरीले दुःख पाउँछन् भन्दै सोही श्रीमानसँग घर फर्केर आएकी मन कुमारीलाई यति बेला 7-8 महिना बित्दा नबित्दै आफ्नै श्रीमानले विवश तरिकाले हत्या गरेका हुन्। दुईजना झगडा भएर बुहारलाई हानेर धपाएकन मुद्दा मामेला त्यहाँ लिबाङसम्म यिनीहरूको केस चल्यो। त्यसपछि अब छुटपत्री गर्ने भनेर बुहारले केस हालेको, यसले के जाने आफूले मुद्दा जितेर के जाने बुहारलाई लियो, लिइसकेपछि 1 वर्षपछि यस्तो गर्यो। मतलब पहिला डिभोर्स गर्न डिभोर्स गर। दर्शकबिन, यो घटनाको बारेमा तपाईँहरूलाई के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै अबको क्रममा म तपाईँहरूलाई त्यारा भीम बहादुर बुढाको आफ्नै दिदीसँग गरिएको कुराकानी जोड्छु। मृत्युको घरमै त्यो लसुन गोर्ने सल्लाह थियो, अनि त्यही लसुन गोर्न जाम्ला भन्ने कुरा थियो। त्यसपछि दिदीले तरकारी भुट्न लाग्नु भएको थियो, अनि त्यसले के भने घाँटीमा यस्तो चोबे छ, चक्कु चोबे छ। त्यसपछि लिएर हामीले चक्कु चाहिँ देख्न लागेनौँ, यहाँ एकदम खुल्ने मुख मुच्छ भ्याएको थियो, हामीले यता यहाँ घाँटीमा याद लाएनौँ। त्यसपछि लिएर यस्तै के भने यस्तै उचालेर ल्याएको थियो, त्यसपछि यस्तै पल्टाइदियो। पल्टाइदिँदाखेरि यस्तो किन गरिस् पापी अनि भनिकन मैले 81 गइकन एकदम त्यसलाई लच्छर पछर पार्ने यता के भने तान्न खोज्दा पनि त्यसले त्यही के भने आस्ना ढुङ्गो थियो त्यही ढुङ्गानु पुरै त्यसले टाउको जुझाइदिनु खोज्यो। त्यसपछि मैले त्यसलाई धक्क्याउँदाखेरि मलाई कानमा हानेर के जान तल ढिकदेखि मुनि पल्टाइदियो। त्यसपछि उसले के जान पल्टाइदिएर पनि के जाने अलि त्यो ढुङ्गामा थित्न यस्तो टाउको किचिलदेखि लाभ दिँदै फेरि किन गर्छस् तैँले, अनि त्यस्तो कान्छेलाई पनि तैँले हान्ने अनि बुहारीलाई पनि तैँले यस्तो गरेर मार्ने अनि तैँले यस्तो गर्ने पापी भनिकन यस्तै दिदीले ढक यस्तै तपाईँ तान्दाखेरि दिदीलाई पनि ती मलाई छडाइदियासम्म छडाइदियो के पुरै दिदी पनि त्यहाँ जानुभयो छरेर, अनि मलाई झन् हानेर म हिँड रना परेर ती घोप्टे परेको थिएँ। त्यसपछि माथिबाट यत्रो त्यो कब्रा सुगाउने बलो छ, त्यही बलाले तिमी ड्युटीलाई पनि मार्छु, तिमीहरूले अन्त फोन गरिदेऊ भनेर यसको पक्षमा केही बोल्यो भने तिमीहरूलाई पनि मार्छु भनेर यत्रो धम्की देखायो हामीलाई त्यो त्यो बोलाले चाहिँ हामीलाई हान्न खोज्यो। त्यसपछि यत्रो ढुङ्गो उचाल्याएको थियो कि मलाई हान्ने भन्न, तैँले अझ बचाउन खोजिस् अनि तैँले मेरो जानलाई बचाउन खोजिस् अनि भनिन यत्रो ढुङ्गो उचाल्यो। त्यसपछि हाम्रो हान्छ अनि अब बुहारीको परान छैन अब हामीलाई पनि मार्छ भनेर हामी बारीको डिग्री फलालेर भागेर हामी पारी गोठमा गएर अनि स्वयंसेवी दिदीलाई फोन गऱ्यौँ। त्यसपछि त्यहाँ स्वयंसेवी दिदीले केटाहरूलाई सरहरूलाई खेरेर लिएर त्यसपछि के भने त्यहाँ सरहरू आएर समात्नु भयो, एउटा भदै छ एउटा भदैनी छ अनि यिनलाई राम्रोसँग पाल्न पोषण गर्नन् भन्दाखेरि यस्तो गरे उनी पापाका डल्ला छन् अनि तिनलाई कसरी पाल्ने कसरी के गर्ने भन्ने के भने तपाईँहरूसँग अलिकति के भने केही कुरा सहयोग
गरमला भन्ने आशाले हामी कतिजना बच्चा बच्ची हुनुहुन्छ दुई भाइ ना एउटा छोरा एउटी छोरी एउटा छोरा एउटा छोरी कति कति वर्षको हुनुहुन्छ एउटा छोरा 11 वर्षको छोरी 5 वर्षको छोरी 5 वर्षको हजुर अनि किन 81 श्रीमतीले किन मारे भन्ने के छ त अब श्रीमतीले 81 मारे भन्ने त खै सर के थाहै छैन कस्तो राम्रो थियो बिहान बल्टी राम्रोसँग के सल्लाह गरिकन बुहारी घाँस गएको 81 घाँसबाट आएपछि के के भयो के कसरी मार्यो त्यो केही थाहै भएन केही विषयमा झगडा भएको अरू झगडा केही भएको छैन अनि भन्नु जो भयो नि पोहोर साल के भने दुईजना झगडा भएर बुहारीलाई हानेर धपाएकन मुद्दा मामेला त्यहाँ लिबाङसम्म यिनीहरूको केस चल्यो त्यसपछि अब छुटपत्री गर्ने भनेन बुहारीले केस हालेको यसले के भने आफूले मुद्दा जितेर के भने बुहारीलाई लियो लिइसकेपछि एक वर्षपछि यस्तो गर्यो मतलब पहिला डिभोर्स गर्न डिभोर्स गर्ने भनेन 7 महिनापछिसम्म माइती बसे बुहारी 7 महिनापछि के भने बुहारी पछि उहीँ अदालतले मिलाइदिएर पठाइदियो अनि कहिले फनाउँदा चाहिँ हामी हत्तपत्तामाथि यस्तो अब भीमबहादुर मगर हो त्यसपछि हामीले अरे भीमबहादुर बुढा हो त्यो उसको नाम हामीले चाहिँ त्यहाँ गाउँघरमा हम्रेले चक्कु हानेर मारेर बुढीलाई चाहिँ भन्दाखेरि हामी 81 हतार हतारमा उकालो थियो बाटो अब हतार हतारमा गयौँ त्यहाँ जाँदा चाहिँ अब त्यो मान्छे अब मारेर एक कहाँ त लास्ट त्यो आँगनमा राखेर मान्छे कता हिँडिहालेछ हिँड्दाखेरि 81 हामी त्यहाँ आएर फोटो सोटो खिच्यौँ फोटो खिच्दा अब त्यसपछि फोटो हेऱ्यौँ त्यहाँ यता लास्ट हेऱ्यौँ त्यहाँ लास्ट नहेरिसक्नु थियो अनि कस्तो थियो लास्ट पुरा चक्कु यहाँ गा खोब्या थियो होइन घाँटीमा अनि टाउकोमा पुरा घा चोटै चोटो पुरा हड्डी निकालिदिनु तालले हाने त ढुङ्गाले हानेको केले हाने थाहा भएन पछाडिपट्टि हजुर टाउकोमा हानेको थियो अनि त्यसपछि हामी चाहिँ त्यहाँ हेऱ्यौँ त्यसपछि आयो त्यो मान्छे आइसकेपछि के हो फजु हामीले यसरी फुला त कुखुरा काटेछौँ किन त यसरी काटेको मान्छेलाई नि यस्तो किन गरायौ भन्दाखेरि मैले मारेकै भन्दै यस्तो यस्तो म मर्नु यिनीहरूले मलाई भाका राखेको थियो मार्ने राति सपनामा भनेर म मर्नुभन्दा बरु यसलाई मारे मार्छु भनेर मैले मारेकै पेटमा हान्न हान्दा अलि छटपटाउँछ भनेर मैले सिधै घाँटीमा हानिदिएको भनेर उसले चाहिँ त्यो भनियो हामीले त्यहाँ फोटो सोटो खिच्यौँ त्यसको त्यसलाई भिडियो रेकर्ड पनि गऱ्यौँ गर्दा धेरै मान्छेहरू त्यहाँ एक दुई गर्दा धेरैजना खेलिसक्यो उसले चाहिँ तपाईँहरूलाई चाहिँ सपनामा के भन्यो अरे उसले चाहिँ सपनामा उसको बुढीले चाहिँ मलाई राति सपनामा उसको बुढीले म तँलाई मार्छु भनेर सपनामा भन्यो अरे उसलाई के त्यो अनि त्यसपछि तँलाई मार्नुभन्दा म त बरु तँलाई मार्छु भनेर बुढीलाई मार्यो भनेर आफूले चाहिँ भनिरहेको छ मैले भिडियो पनि छ त्यसको है तपाईँलाई भिडियो पनि गर्न सक्छु प्राप्त गर्न सक्छु उसले बोलेको कुरा हजुर हजुर उहाँको छोराहरू छोरीहरू सानै छन् अब के गर्ने कसरी गर्ने अब कसले पाल्ने कसले ऊ गर्ने भनेर अब भोलि पर्सि चाहिँ त्यसको हुन्छ छलफल पनि भयो र हेर्नेले सहयोग गर्न चाहनुहुन्छ चाहनुहुन्छ नि गरिदिनु होला उहाँ चाहिँ अहिले अब बच्चाहरूलाई कसले पाल्ने कसले गर्ने भनेर अलिकति हुनै छ अब उहाँले सक्दो अब तपाईँहरूले सहयोग गर्नुहोला किनभनेपछि उहाँ पढ्ने खाने कहाँ बस्ने कपडाहरू के लाउने के गर्ने भनेर बाँस गाँस कपासको व्यवस्था गरिदिनु होला अन्य विदेशमा जानुभएको दाजुभाइ अथवा नेपालमा बस्नुको दाजुभाइ दिदीबहिनीहरूले यति सहयोग गरिदिनु होला म यही भन्न चाहेँ नम्बर भन्नुहुन्छ कसरी गर्ने कसको नम्बर हो तपाईँलाई फोन गरेर नम्बर चाहिँ मेरो अब भन्दा नि हुन्छ अब अथवा मेरै भने म प्राप्त गरिदिउँला हजुर मेरो चाहिँ 98-63-13-69-17-17 बुझ्न सक्नुहुन्छ घटना घट्यो अब तपाईँले के भन्नुहुन्छ त हत्यारालाई कारवाही होस् भन्ने हजुर उसलाई चाहिँ अब आजीवनकै कारवाही होस् आएर पनि काम छैन आएर पनि अब उसले के नै गर्न सक्छ र छोराछोरीलाई त विपद त पाऱ्यो आफ्नो एउटै ओछ्यानको बुढीलाई पनि मार्यो अब त्यसलाई चाहिँ आजीवनकै सजाय हुनुपर्छ भन्ने हामीले माइती हामी पनि माइती पर्छौँ